टायर्ड यो चाहिँ गोल भेडा हो रुख टमाटर पनि भनेर चिनिन्छ यहाँ हेर्नु कस्तो मजाले फलेको छ खोइ यहाँ हेर्नु अनि यो गोल भेडा हो भनेर चाहिँ मैले कति मजाले फलेको छ यहाँ दादाले चिनाइदिनु भएको चिनाउने मान्छे चाहिँ यहाँ हुनुहुन्छ उहाँ मेरो हस्बेन्ड यस्तो मजा हुँदा चाहिँ आउनु है हाई गाइस हाम्रो ट्रेकिङको डे 1 हो अनि हामी बिहानै यहाँनिर चिया कफी खाइरहेछौँ मेरो चाहिँ ब्ल्याक कफी हो आइएम प्रिटी एक्साइटेड होइन आजको हाम्रो यात्रा भनेको चाहिँ यो गान्तोकदेखि 7 घन्टा चाहिँ हामी ट्रेक गर्छौँ त्यस्तै छ होइन हेन्सम दिएको छ नि मलाई ल बिहानको ब्रेकफास्ट गर्दैछु होइन म चाहिँ चिकन सुप खाँदैछु तपाईँ खाँदैछ खाँदै एग अनि फ्राइड पोटेटो अनि ब्रेड एक्ज्याक्टली अनि कुन माउन्टेन हेर्दै हजुरले ब्रेकफास्ट गर्दै हुनुहुन्छ नाम थाहा भएन यसो गेस्ट गर्नुहोस् हिजो धेरै भएको थियो पर्फेक्ट राइट माछा अन्त हेर्नु न उयो के अरे हिउँका पिपलको पात जस्तो निवाराको जस्तो थियो नि यो भयो अनि चाहिँ यो उत्तिस भयो काठ चाहिँ एकदम राम्रो क्या उतै छ चौतारा रे मिरे जाली रुमाला अहिलेसम्मको यात्रा एकदम मजा भइरहेछ हामी त्यस्तो गलेको पनि छैनौँ हल्का यो रेस यसो चिया खाउँ भन्दा यहाँ च्याम्रुङको एउटा यो होटेलमा सामरुङको होटेलमा चटपटे खाएर अनि यसको तलपट्टि कस्तो ब्रिज छ यसको झोलुङ्गे पुल छ ठुलो छ हेर्दा अब भिडियोमा सानो देख्ला पछाडिपट्टि जुन चाहिँ व्हाइट कलरको देखिएछ त्यो चाहिँ झिनु डाँडा गेस्ट हाउसहरू हो अनि माउन्टेनहरू जुन देख्नुभएको छ हिउँचुली भयो अनि चाहिँ अन्नपूर्ण श्री अनि आई थिङ्क सो लिटल वी विल सी द गङ्गापूर्ण बाटोबाट थाहा हुन्छ वेलकम टु छिनो हेलो गाइस मजा भयो हैन आउनु होला तपाईहरु पनि हामी चाहिँ अहिले स्यामरुङदेखि झिनुमा आइसक्यौँ लास्टै गाह्रो हुँदा यहाँसम्म आउँदा चाहिँ फ्लावर राम्रो राम्रो छ त्यहाँ यो
चाहिँ झिनु हट स्प्रिङ हो। कतिको मजा हुँदैछ बुढी एकदम फन बट आइ एम सो टायर्ड। होइन कति बज्यो अहिले अनि 12 साढे भइसक्यो गाइस होइन यात्रा हाम्रो सुनौलै भइरहेछ अहिलेसम्म हुन्छ हजुर हुन्छ। यो चाहिँ हाम्रो अर्को रेस्ट गर्ने ठाउँ हो। दिउँसोको 2 साढे भएको छ अनि हामी चाहिँ यहाँनिर लन्च खान लागेको। यहाँ बिजी हुनुहुन्छ फोनमा सर। हेलो गाइस अब चाहिँ हाम्रो यो लन्च टाइम छैन सेते हाई हाम्रो लन्च भाइ हाम्रो लन्च एकदम स्पेसियल ठाउँमा छ है। जाडो जाडो छ होइन हाम्रो पनि हेरिदिनुहोस्। तातो सुप चक्क हान्छ मिठो अहिले चाहिँ हामी जङ्गलको बाटो हिँडिरहेछ। हामीले चाहिँ होइन लोवर सिनुवाबाट यात्रा गर्दा गर्दा गर्दै ठक्कै 30 मिनटमा अप्पर सिनुवामा आउँदा देख्नुभयो होला नि उहाँहरूको हालत कतिको पातलो छ। कसले चौतारा बनाउनु भएको उहाँलाई धेरै धेरै धन्यवाद। हेलिप्याड ओ यहाँ हेलिप्याड पनि रहेछ देख्नुभयो एच है। अनि डाँडाकाँडा एकदम राम्रो छ। उहाँ चाहिँ हाम्रो भेना हामीलाई गाइड गर्दै हुनुहुन्छ। आज हामी चाहिँ नि हिजो हामीले ट्रेकिङ स्टार्ट गरेको घान्द्रुकबाट हो है। उहाँ टाढा देख्नुभएको छ फार वे यु क्यान सी दिस इज फर घान्द्रुक भिलेज। हामी वहाँबाट वाक स्टार्ट गरेर हिजो हामी लोयर सिनुवामा आएर बसियो। अहिले हामी लोयर सिनुवाबाट मर्निङमा ब्रेकफास्ट गरेर अहिले हामी अप्पर सिनुवा र लोयर सिनुवाको बिट्विन पार्ट्स हेलिप्याडमा हामी यहाँ चाहिँ रेस्ट गरिरहेका छौँ। आजको हाम्रो चाहिँ यात्रा हो देउराली एन्ड टुमारो विल गो टु द अन्नपूर्ण बिच क्याम्प ट्रेक। आई होप सो मेरा पाहुनाहरू ह्याप्पी हुनुहुन्छ। हामी एकदम खुसी छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। ह्याप्पी हुनु होला। अब मैले सेलफोन समानतालाई कमललाई दिँदैछु। दादा 2 शब्द बोल्नुहुन्छ। हाम्रो दाजु 2 शब्द बोल्दै हुनुहुन्छ। हाम्रो यात्रा राम्रो भइरहेको छैन छैन छ कि छैन भनेर चाहिँ सोध्न खोजेको मैले। राम्रै भइरहेछ यात्रा होइन। अब घाँस लगाइदिउँ त अनि यस्तो भइरहेछ। भ्यू हेर्नु होला इन्जोय गर्नु होला। यो यताको जो भ्यू छ माथि त जो सनराइज निस्किएको छ यो जो हिल टप हो यो मार्दी हिमालको ट्रेकिङ वे हो चाहिँ नि यो मार्दी हिमाल जाने रोड हो। ल हजुरले स्पेन्ड गर्नुहोस्। ल ल ल यस्तै अल्जिमल लेमन हजुर दमक भन्ने ठाउँबाट वाटर खाँदैछु। कोल्ड लेमन वाटर हो यो चाहिँ। माथि भन्नाले होइन हामी त माथि लागेको यहाँ हेर्नु कति राम्रो हिमाल छ। हेलो गाइस हामी चाहिँ अहिले गल्लिएर बसेको छ चारवटा माउन्टेन देख्न सक्नुहुन्छ तपाईँहरूले। देखाउँछ 4टा माउन्टेन यता हो कि कता हो त्यहाँदेखि ऊपर यहाँनिर देखिरहनु भएको छ। 1टा 2टा 3टा लडेछ एउटा यता एउटा दुईटा ओ जेठान बुढा यता फर्किनु 2 शब्द बोल्दिनु। अहिले चाहिँ एकदम अहिले होइन गाह्रो स्थितिदेखि अलिक बाहिर निक्लेर अलिक ठिकठिकै आएको छ बाटो। एकदम खुसी छु। अघि चाहिँ म हाँसेर रोउनु भएको थिएँ। दादा 2 शब्द। मेरो 2 शब्द भन्दा एकदम राम्रो छ होइन। ठाउँ हेर्नुहोस् कति राम्रो छ कति शीतल। अनि हामी यहाँ छौँ। हाई भन्नु सबैजना। हेलो हाई मजा आइरहेछ। एकदम मजा भइरहेछ बोल्नु छ कस्तो देखिरहेछ हामी सबैलाई।
यस्तो ढुङ्गाघारीको बाटो हिँडिरहेको छु त्यहाँनिर मेरो बुढा हिँडिरहनु भएको छ भेनाउ पर पुग्नुभयो दादा यता ढिलो मैले साह्रै सबैभन्दा ढिलो हिँड्नुपर्छु यहाँनिर तल झर्ना छ यहाँ माथि यहाँदेखि सुरु भएको तलसम्म गएको छ यहाँ त सानो नल भन्छ होला यसलाई यहाँ हेर्नुहोस् यहाँ म मात्रै देखिरहेको छु आएर न कहाँ हराए हामी पनि आउँदैछौँ जनता आएर हामी आउँदैछौँ हाम्रो हात देख्नुभयो ओ यहाँ हेर्नु तर आइरहनु भएको छ म चाहिँ लिडर हो हामी फलो गर्दै हिँडिरहेको छौँ फलोवर्सहरू हो मेरो यो मेरो श्रीमान गाह्रो भयो तपाईँलाई गाह्रो भयो गाह्रो भयो यतिको मात्रमा कहिले भयो अझै हिँडिरहेछौँ भगवान्लाई पनि सम्झिरहनु भएको छ मलाई शक्ति दिनु भगवान जय बजरङ्ग बली राम्रो ठाउँ छ त्यहाँ हेर त्यहाँ दामी छ नि अनि त्यहाँदेखि होइन यस्तो भएर हामी चाहिँ होइन यता हिमाल धेरै नै यता हेरेर त हिमाल है कस्तो छ है हामी ठ्याक्कै हिमालको तलपट्टि उभिरहेछौँ अहिले रमाइलो भाइब छ भ्यू पनि खतरा छ यहाँ होइन हामी लगभग अहिले हामी 25,000 नाग्यौँ नागिसक्यौँ होला है अनि हाम्रो यात्रा भनेपछि यहाँ हो है यस्तो बाटो हिँडिरहेछौँ हामी ढुङ्गै ढुङ्गा भएको सुरु गर्नु ड्रामेटिक हामी चाहिँ अब यत्रो हाइकिङ गर्दा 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 ब्याम्बोमा आइपुग्यौँ यहाँको एल्टिट्युड चाहिँ 2145 मिटर छ किन हामी माथिदेखि मुनि खसेको अहिले तर फेरि हामी माथि पनि जान्छौँ अहिले चाहिँ हामी यो ब्याम्बो भन्नेमा आइसकेका छौँ फाइनली हल्का रेस्ट गरिन्छ यहाँनिर चाहिँ यति धेरै रुख टमाटर या गोलभेडा भन्ने फलिरहेको छ यहाँ हेर्नुहोस् कस्तो मजाले फलेको यहाँ झन् कस्तो राम्रो हेर्नुहोस् यता मुनि फेरि त्यस्तै मजाले साग फलिरहेछ कस्तो राम्रो छ ठाउँ हेर्नुहोस् न यहाँ माथि गुन्द्रुक सिन्की सुकाउनु भएको छ यो चाहिँ ब्याम्बो भन्ने ठाउँ हो यहाँ चाहिँ हामी टी ब्रेकको लागि बसेको छौँ ओ यहाँ बसिरहनु भएको छ यो ब्याम्बो भन्नेमा आएर हामी ब्रेकमा हल्का चिया हाल्दैछौँ हल्का मात्रै मेरो चाहिँ हनी लेमन जिन्जर टी हो खोइ मैले चाखेकै छैन उहाँको चाहिँ मसला चिया हजुर अनि दादा चाहिँ ऊ पर टाढा बसिरहनु एक्लै बसिरहनु भएको छ ओके हामी चाहिँ फेरि अर्को जङ्गल गइरहेछौँ यता लुकेको गर्नुहुन्छ हेलो हाम्रो यात्रा चाहिँ एकदम रमाइलो भइरहेको छ होइन लाइक टाइपकै भइरहेको छ गले पनि होइन हाम्रो सास फेराइबाटै थाहा हुनुहुन्छ हामीले ढाँटिरहेको छौँ कि सत्य बोलिरहेको छौँ भनेर होइन यस्तै छ आउनुहोस् रमाउनुहोस् त्यही हो हामीले भन्नुपर्ने अझै पनि तपाईँहरूलाई वेलकम छ हाम्रो ब्लगमा एकदम अरू कुरा छोड्दैन कि एकदम रमाइलो छ जिम गएर मात्रै आउनु होला 1-2 महिना खोज एकदम गाह्रो हुँदो रहेछ विशेष होइन ट्रेडमिल हाइकिङहरू पनि एभ्रीडे
कुद्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ हाम्रो गुड त्यसपछि चाहिँ तपाईँहरूलाई लगभग यताको यात्रा रमाइलो हुन्छ। अहिले हामी ठ्याक्कै भन्नुपर्दा होइन कहाँ छौँ अरे कमल? कहाँ छौँ हामी छौँ गाइस यहाँ चाहिँ बन्दाकोपी फलेको छ। यहाँ हेर्नु कस्तो मजाले, यहाँ हेर्नु है कस्तो राम्रो गरेर फलेको छ। यो चाहिँ साह्रै रमाइलो सिन आइरह। मेरो वाइफ चाहिँ अघि बढेर गइरहेको छिन् हो। यस्तै छ टक्क त्यहाँ सानो पुल हो रमाइलो। दोभानको बारेमा 2 शब्द भनिदिनुहोस्। हामी चाहिँ अहिले दोबनमा छौँ होइन, आइपुग्यो बल्ल बल्ल। हाम्रो जब यहाँ तपाईँ 2 शब्द भन्नुहोस्। 2 शब्द भन्नुपर्दा होइन हाम्रो यात्रा चाहिँ एकदम रमाइलो भइरहेको छ। लाइक सबैमा दादाले त्यही भन्नुहुन्छ गाइज। यहाँ चाहिँ हाम्रो छोटो ब्रेक हुँदैछ। स्निकर्स खाइरहेको छु म चाहिँ। ऊ यहाँ तल हुनुहुन्छ 2 जना। हामी चाहिँ यहाँ छौँ होइन। हामीलाई चाहिँ यहाँदेखि पाइला चाल्न खासै गाह्रो छैन। गाह्रो भइरहेको थियो तर उहाँहरूले यो भिडियोको लागि गफ दिनु मात्रै भएको, तर उहाँहरूलाई एकदम गाह्रो भइरहेको थियो। गाइज अब चाहिँ हामी खोला तरेर जाँदैछौँ। यहाँ छ खोला चाहिँ, त्यस्तो ठुलो त होइन तर पनि यसो भ्लग गरिदिउँ न खोला तरेको पनि होइन। खोला आउँदैन यहाँ, त्यसो गरेर गर्नुपर्ने रहेछ। यहाँ छ खोला मुनि। आइरहनु भएको छ उहाँहरू। हामी आउँदैछौँ तर हामी भिडियोमा आइरहेको छैनौँ, बाटोमा मात्रै आइरहेको छौँ। आइरहनु भएको छ भिडियोमा पनि। खोला नि सुकेर सानो छ र पनि हामी खोला तर्दै हिँडिरहेछौँ। म चाहिँ यहाँनिरको भ्लगर हो। उहाँहरू चाहिँ जस्ट असिस्टेन्ट राखेको मैले। यस्तो उकाली ओह्राली गर्दै गइरहेछौँ। अहिले हामीले तरेको खोला हेर्नु केही छैन। यसो हेर्दा चाहिँ अहिले कस्तो देख्नुभयो तपाईँहरूले? यहाँ हेर्नु खोला चाहिँ यति मात्रै हो है। सुकिसकेको खोला, सुकिसकेको छ खोला कमल खोला सुक्यो। हामी अहिले तरेर आएको खोला चाहिँ त्यही हो। त्यही हो। यहीँ बस्छु। अब यहाँबाट हामी आज लाग्छौँ अन्नपूर्ण बेस क्याम्पमा। थ्याङ्क यू। थ्याङ्क यू गाइस। उहाँ को हुनुहुन्छ चिन्नुभयो होला नि सबैजनाले।
हो यात्रा हाम्रो नौलो एकदम रमाइलो बल्ल बल्ल एमबिसी आइपुग्न आँट्यो अब हामी चढ्ने हेर्नु न यस्तो छ यस्तो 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 छ हेर्नुहोस् हामी कति अगाडि छौँ सबैजना आउँदै हुनुहुन्छ एबिसीसम्मको यात्रा अनि हिमाल चाहिँ हेर्नु न अरू सबै छोडेर यस्तो छ यो साइड यता घाम यस्तो छ हो अनि हिमाल यस्तो छ अनि हिमाल चढ्ने मान्छेहरू हिमाल जस्तै राम्री छन् है अनि यस्तै छ हिमाल चारैपट्टि हिमाल छ बोल्ने मान्छे झन् ह्यान्डसम छ नमस्ते हामी चाहिँ अन्नपूर्ण बेस क्याम्प आइपुगेको छौँ फाइनली तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ बोटमा आफ्टर 3 days आफ्टर 3 days वी आर हियर गाइस अनि हाम्रो यात्रा चाहिँ एकदम सफल भयो सफल हो तर यहाँ एकदम फ्रिजिङ छ हैन चिसो अनि हाम्रो यात्रा सफल बनाउन चाहिँ ठुलो हात भेनाको छ थ्याङ्क यू सो मच भिडियोग्राफर भइरहनु अनि कति हाइटमा हुनुहुन्छ अहिले अहिले हामी ठ्याक्कै हेर्नुपर्छ 130 मिटर अनि हजुरलाई माउन्टेनको नाम आइडिया भयो हजुर हजुरको जो ब्याक साइडमा यो हिउँछुली साउथ अन्नपूर्ण and down there in the glacier in the Annapurna glacier South Annapurna glacier and the Hiunchuli 6,440 meter height and this is for the Annapurna South 7,272 meter height. So is finally this is for Annapurna base camp. Okay. Hi guys, हामी चाहिँ अहिले अन्नपूर्ण बेस क्याम्प आइपुगेको छौँ। यहाँ तातो जिन्जर लेमन टी खाइरहेको छ। यहाँ देख्न सक्नु भएन बट यहाँ जाडो छ एकदम धेरै जाडो छ। यो चाहिँ अहिले भोटो बाटोको भ्यू हो। यहाँ हेर्नु कस्तो राम्रो छ। यहाँनिर हाम्रो हिरो दादा अनि यता मेरो हिरो बुढा। हेलो यहाँ हेर्नु कति राम्रो छ। ओ माई गॉश आँखाले हेरेको र फोनले हेरेको फेरि अर्कै छ नि। ओ माई गॉश अहिले चाहिँ होइन हामी ट्याक्क चराको ठाउँ चाहिँ यस्तो छ हौ भिरहरू हेर्नुहोस् न कुहिरो लागिरहेछ है यात्रा छ यस्तो चढ्दै जानुपर्छ अनि यहाँ हेर्नुहोस् हामी सबैभन्दा खतरा मान्छे यहाँ हुनुहुन्छ है हाई गाइज आज चाहिँ हाम्रो रमाइलो भइरहेछ किन झर्नु परेछ अस्ति चाहिँ उकालै मात्रै चढ्दै हे भगवान् हामीलाई माफ गरिदेऊ राम्रो बाटो बनाइदेऊ भनेको आज आएर चाहिँ सही बाटो आजियोस्। हाई गाइज हामी चाहिँ अहिले ब्राउनी खान लागेको छ। यहाँ हेर्नु कस्तो मिठो देखिरहेछ। एकैचोटि खान पर्खेको 1 2 3 चियर्स। मिठो दुई थोप आँसु तप्प तप्प दुई थोप आँसु तप्प तप्प मुरी धन्यवाद। त्यस्तै भयो हालत मेरो। अहिले झर्दा चाहिँ झर्दा त आनन्द छ।
अस्ति जाँदा चाहिँ जाँदा त ए भगवान् कति भगवान्को नामले लिएँ मैले होइन कसरी रुनु भयो त्यो जाँदाखेरि चाहिँ भित्रभित्र रोइरहेको तिमीले देख्दा हाँस्थ्यौ अनि म त कन्ट्रोल गरी रोइरहेको थिएँ भित्रभित्र कसरी रुनु भयो अरे हाई गाइज हामी चाहिँ यहाँ लोवर सिनुवामा आएर दाल भात खाँदैछौँ अनि यो चाहिँ मेरो यो कमल मेरो हाई गाइज आज चाहिँ हाम्रो 5th डे हो एबिसी ट्रेकिङको यहाँनिर हामी फर्किँदा हेर्नुहोस् हामीले के देख्यौँ कस्तो मजाले फलेको इस्कुस यहाँ हेर्नु पातो चाउँछ हामीलाई भनेको 14 जना रहेछ आँट्छ हिजो त बिस्किरहेको छ नेपाली हात यहाँ काले र सेते चाहिँ न्याप लिइरहेका छन् यहाँ मुनि हेर्नु मेरो भाइ